सबैजनाले अनुहार देखाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज म थोरै समय 40 मिनट हुन्छ र 40 मिनटमा सकौँ भन्ने उद्देश्य सोचाइ छ। यो 40 मिनटको समयमा हामीसँग 10 जना लगभग 10 जनाको नाम चाहिँ छ यहाँ। 10 जना कविहरू बाल कविहरू हुनुहुन्छ कविता वाचन गर्नका लागि। अनि मैले एकजना अभिभावक बोलाइरहेको छु, विज्ञ अभिभावक हुनुहुन्छ, उहाँलाई पनि म चिनाउने छु। उहाँले हामीलाई प्रेरणा दिनुहुनेछ, हौसला दिनुहुनेछ। उहाँ मेरो पनि अभिभावक हुनुहुन्छ र यसरी हामी कार्यक्रम लामो समय नलिकन कार्यक्रम अघि बढाउँछौँ। म सर्वप्रथम आजको कार्यक्रममा सबैभन्दा पहिले म मेरा प्यारा भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। आफ्नो ठाउँमा आसन ग्रहणका लागि अनुरोध पनि गर्दछु। सबैलाई मैले आफ्नो ठाउँबाट यथास्थानबाट आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ, स्वागत गरेँ। दोस्रोमा मैले यहाँ मेरो पनि अभिभावकका रूपमा उपस्थित हुनुभएको र आजको कार्यक्रमलाई हामी सबैलाई बालबालिकालाई र मलाई पनि हाम्रा कमी कमजोरीहरू देखाइदिँदै प्रेरणा दिनु हुनका लागि आउनुभएको प्राज्ञा नर्मदेश्वरी सत्याल म्यामलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि आग्रह गर्दछु, हार्दिक स्वागत गर्दछु। भर्खर देखेको थिएँ, कता हुनुहुन्छ? यसपछि आउनुहुन्छ, उहाँ जोइन भइसक्नु भएको छ। यसपछि अर्को के छ भने सबै वाचक कवि बाल कविहरू मात्र छैनौँ हामी चाहिँ श्रोताका रूपमा पनि उपस्थित भएका छौँ। साथसाथै हामी अभिभावकहरू पनि आउनु भएको छ। अभिभावकहरूलाई पनि मैले हार्दिक स्वागत गर्दछु। यथास्थानमा उपस्थितिका लागि आसन ग्रहणका लागि हार्दिक स्वागत र अनुरोध गर्दछु। अनि सुन्नका लागि कार्यक्रम सुन्नका लागि बालबालिकाहरू पनि आउनुभएको छ। उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नका लागि आग्रह गर्दछु। मैले अब यति भनिसकेपछि आफ्नो छोटो परिचय, नाम, पढाइको कक्षा, बसाइ, यति मात्र 3टा कुरा मात्र भनेर आफ्नो कविता वाचन गर्नका लागि म आग्रह गर्दछु। पहिलो मैले यसो हेरेर है, पहिलो वाचक बाल कविका रूपमा आज म प्रनिशा रेग्मीलाई आग्रह गर्दछु। प्रनिशा नानु। नमस्ते सबैजनालाई, मेरो नाम प्रनिशा रेग्मी हो। म कक्षा 4 मा पढ्छु। काठमाडौँमा बस्छु, रेउटामा अहिले छु। म आज एउटा कविता मेरो कविताको शीर्षक छ मेरी बहिनी। घाम लाग्दा घमाइली, रातमा रमाइली, मेरी प्यारी बहिनी साह्रै उज्याली। झोला बोकी स्कुलमा जान्छे कुरुरु, साइकल चढ्दा बाटोमा हुन्छे फुरुरु। घरमा बस्दा खेलौना उसका साथी छन्, टिभी हेर्दै नाच्दै गाउँदै दिन बिताउँछिन्। टोका सबले भन्छन् कस्ती ज्ञानी सानी, यस्तो सुन्दा मक्ख पर्छु आखिर मेरै बहिनी। फुल जस्तै फक्रिनु, जुन जस्तै चम्किनु, मेरी प्यारी बहिनी अघि लम्किनु। र सबैजना खुसी र सुरक्षित रहनु होला भन्दै धन्यवाद गर्दछु। धन्यवाद। धेरै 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 धन्यवाद। साह्रै राम्रो, साह्रै मिठो कविता नानु। धेरै धेरै धन्यवाद। साह्रै राम्रो कविताबाट, मिठो कविताबाट कार्यक्रम सुरु भएकोमा म असाध्यै खुसी छु। म अब दोस्रो कवि, यसपछि दोस्रो वक्ता यहाँ देखेकै आधारमा बोलाउँछु है त म। ल, सम्पन्न सिलवाललाई अनुरोध गर्दछु। सम्पन्न सिलवाल। सम्पन्न। नमस्ते, म सम्पन्न। म कक्षा 6 मा पढ्छु र म अनन्तनगरमा बस्छु। मेरो कविताको शीर्षक रहेको छ किताब। किताब तिम्रो शरणमा पढ्छु म, किताब तिम्रो शरणमा पढ्छु म, किताब तिम्रो गुणमा बढ्छु म। किताब तिमीसँग पढाउने हित छ, किताब तिमीसँग पढाउने हित छ, किताब तिमीसँग कथा कविता गीत छ। किताब तिमीसँग छ धेरै गुण, किताब तिमीसँग छ धेरै गुण, कविताले बनायो लय र धुन। किताब पढ्ने हो बालबालिकाको हक, किताब पढ्ने हो बालबालिकाको हक, किताबलाई लेखेर बन्न पाए हुन्थ्यो लेखक। किताब हौ तिमी ज्ञानको मुहान, किताब हौ तिमी ज्ञानको मुहान,
किताब तिमीले बनायौ हामीलाई विद्वान। लगाउनु पर्छ हामीले किताब पढ्ने बानी, लगाउनु पर्छ हामीले किताब पढ्ने बानी। धरतीमा जन्म लिएर किताब पढ्न पाउने हामी कति भाग्यमानी। धन्यवाद। धन्यवाद बाबु सम्पन्न। किताबको महिमा गान हो, साह्रै राम्रो मिठो कविता। अब म काठमाडौँभन्दा बाहिरका सहभागीहरू पनि हुनुहुन्छ, प्रिय भाइ बहिनीहरू, उहाँहरूलाई म आग्रह गर्दछु भिडियो अन गर्नुभए हुन्थ्यो। लियोनलाई भिडियो अन भएन। लियोन भट्टराई काठमाडौँभन्दा बाहिर उर्लाबारीमा हुनुहुन्छ, मोरङमा। लियोन भट्टराई, भाइको पालो पहिले अनि दिदीको पालो दिउँ न त। लियोन भट्टराईलाई आफ्नो कविताका लागि आग्रह गरेँ मैले। आदरणीय यहाँ उपस्थित सम्पूर्ण महाजन लियोन भट्टराई र म लियोन भट्टराई सबैजनालाई हृदयदेखि नमस्ते नमन व्यक्त गर्न चाहन्छु। आज हामी हजुरहरूको सामु आफ्नो कविता वाचन गर्न पाउँदा आफूले आफूलाई अत्यन्त भाग्यशाली ठान्दै हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेका छौँ। सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा म अहिले हाल विश्वभर फैलिरहेको कोरोना कोभिड-19 शीर्षकमा म कविता वाचन गर्न गइरहेको छु। हात धौ घरमै बसो भेटघाट गर्नुहुन्न, आफ्नै घरमा बसिरहे कोरोनाले छन्। हात धौ घरमै बसो भेटघाट गर्नुहुन्न, आफ्नै घरमा बसिरहे कोरोनाले छन्। कोरोनाले धेरै ज्यान लियो, कोरोनालाई जित्ने हिम्मत एकता नै थियो। कोरोनालाई जित्ने हिम्मत एकता नै थियो। कोरोनाले गएर साथी आफ्नै घरतिर आउँछ। विज्ञान र वैज्ञानिकलाई साथ देऊ प्रभु, वैज्ञानिकलाई साथ देऊ प्रभु, यो रोगलाई जित्ने हतियार बनाइदेऊ प्रभु। धन्यवाद। धन्यवाद बाबु। कोरोनासँग बच्ने एकदम चेतनामूलक कविता। नेटमा अलिकति समस्या भयो, बाहिर भएर होला। त्यो नेटको समस्या भए पनि प्रस्तुति असाध्यै राम्रो लाग्यो। लियोनलाई, दिदीलाई म फेरि अर्कोपल्ट बोलाउँछु है, पालै पालो गरौँ है। अब यसपछि अर्कातिर लागेँ म अब अलिकति ठुलो कविलाई बोलाउँछु है त, प्रलिसा नानी। मैले यसपछि प्रलिसा अधिकारीलाई कविता वाचनका लागि आग्रह गरेँ। प्रलिसा अधिकारी सुरु। नमस्कार, म प्रलिसा अधिकारी कक्षा 9 मा पढ्छु। म इपिएस विद्यालयमा पढ्छु र म कौशलटारमा बस्छु। र आज म एउटा छोटो र मिठो कविता सुनाउन गइरहेकी छु र मेरो कविताको शीर्षक छ जाडो महिना। चिसो हावा लिएर आयो जाडो महिना, आछु छु भनेर घाम खोज्छन् लौएर। उसमाघ जाडोले हात खुट्टा कक्रिने, काम गर्न अल्छीले तातो तुतो चाहिने। रुगा खोकी दमले जोनी दुख्छन् बाथले, ध्यान राखी स्वास्थ्यको स्वस्थ हुन खोज हे। जाडो गर्मी प्रकृति नियम रहेछ ऋतुको, यिनैसँग मिलेर बस्नुपर्ने विधि हो। न्यानो लुगा लगाई तातो कुरा मगाई, जाडोबाट बचेर बसौँ हामी मिलेर। जाडोबाट बसौँ हामी मिलेर। धन्यवाद। धेरै धन्यवाद। जाडो महिना त सिद्धिएको छ, त्यही पनि जाडो महिना फेरि आउँछ। फेरिको जाडो महिनालाई यो चाहिँ सुझाव छ, हामी सबैलाई आग्रह छ। धन्यवाद नानी। अब यसपछि म अर्को बालकवि म खोज्दैछु। यहाँ हुनुहुन्छ भने म रिचा अधिकारीलाई, भिडियो अफ गरेकोले गर्दाखेरि मान्छे चिन्न अलिकति गाह्रो भयो। रिचा अधिकारीलाई मैले बोलाएको थिएँ। रिचा अधिकारी हुनुहुन्छ या हुनुहुन्न? रिचा अधिकारीलाई आफ्नो कविता वाचनका लागि म आग्रह गर्दछु। नमस्ते, म रिचा अधिकारी कक्षा 8 मा पढ्छु र यहाँ हजुरहरूको सामु कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ कोरोना। वर्ष दिन पढियो परीक्षा आयो लेख्न पाइएन, रुगा खोकी ज्वरो र मर्की पनि यो रमाउन पाइएन। लकडाउन भनियो विद्यालय बन्द गरियो पढ्न पाइएन।
अनलाइन कक्षा सुरु भयो, प्रविधिमा समस्याले बुझ्न पाइएन। आशाका किरणहरू अघि बढ्दै गयो, महामारी रोग बाधा बन्यो। महामारी रोग घट्ला भन्ने आशामा झन् उग्र रूप लियो। कसले गर्ला कसको भर पर्नु पर्ला, छैन कसैको आशा यो। आफै भित्र जगाउनु पर्छ आशा, जित पाउने निम्ति यो। धन्यवाद। रिचा अधिकारी, धन्यवाद। आफै भित्र जगाउनु पर्छ आशा, जितका निम्ति यो। साह्रै मार्मिक सन्देशमूलक कविता लाग्यो। लय अलिकति मिलाउन जरुरी लाग्यो मलाई, तर साह्रै राम्रो कविता वाचन प्रस्तुति है। अब यसपछि म अर्को कवि वक्ता संहिता सिलवाल हुनुहुन्छ हाम्रा सामुन्ने। अघि भाइको पालो आयो, अब दिदीको पालो है। ल संहिता सुरु गर्नुहोस्। नमस्कार, म संहिता सिलवाल अक्सिडेन्टल पब्लिक स्कुलबाट। म कक्षा 7 मा पढ्छु र म अनामनगर बस्छु। मेरो कविताको शीर्षक रहेको छ तारा। आकाशभरि सारा कति राम्रा तारा, देखिन्छन् राति आऊ हेरौँ साथी। तारा देख्दा राति जान मन लाग्छ, तारालाई भेट्न माथि, तर औँसीको रातमा दुःख लाग्छ साथी। आऊ साथी सँगै बसी ताराहरू गनौँ, राम्रोसँग पढेर तारा जस्तै चम्किलो बनाऊ। आऊ साथी बसेर ताराहरू हेरौँ, सानालाई माया र ठुलालाई आदर गरौँ। जति बादलले छेके पनि तारा आफ्नै ठाउँमा चम्कन्छ, ताराले हामीले कहिले हार मान्नु हुन्न भनेर सिकाउँछ। आकाशभरि सारा कति राम्रा तारा। धन्यवाद। धन्यवाद नानी। अब म यसपछि यो मिठो कविताका साथसाथै अर्को कवि प्रनिशा सत्याललाई आग्रह गर्छु। प्रनिशा सत्याल। म प्रनिशा सत्याल कक्षा 8 बाट आज तपाईहरु सामु कोरोना भाइरस भन्ने कविता वाचन गर्न गइरहेको छु। यो कविता बालोरी छन्दमा लेखिएको छ। साथी भाइ सुन त छायो फेरि सन्तास, महामारी बनेर विश्वमा भो विध्वंस। सूक्ष्म रूपी भाइरस कोरोनाका रूपमा सबै पाठ सिकाई भर्यो यसले चेतना। कोरोनाको लक्षण रुगा खोकी थकाई, कठिनाई श्वासमा निमोनिया समान। धोई हात साबुनले मास्क लाइ हिँडेर भिडभाड नजाउँ है, बच्न होस् गरौँ है। स्वच्छ खाना खाएर परिवारमा रमेर, योग ध्यान गरेर सृजनामा भुलेर। लकडाउन समय पूर्ण रूपमा पालना, रम्दै हामी घरमा ध्यान दिउँ सफाइमा। यति भए कोरोना लुक्छ आफ्नै ठाउँमा, नडराउँ साथी हो हराभरा पृथ्वी यो। नडराउँ साथी हो हराभरा पृथ्वी यो। धन्यवाद। धन्यवाद नानी। राम्रो कोरोनाको सन्देशमूलक, घरमै लुक्ने हो भने कोरोना लाग्छ, सरसफाइ गर्नुपर्छ भन्ने सन्देशमूलक कविता। अब म यसपछि सम्भवतः आजको सबैभन्दा कान्छो जस्तो मलाई लाग्छ कवि, मेरा छेउमा बसेर कविता वाचन सुनिरहने कवि साक्षात दाहाललाई, बाल कवि साक्षात दाहाललाई आफ्नो कविता वाचन गर्न आग्रह गर्दछु। नमस्कार, मेरो नाम साक्षात दाहाल हो। म कक्षा 1 मा पढ्छु। मेरो शीर्षक भएको छ बालवीर। आओ आओ मेरा प्यारा बालवीर आओ, साथीसँग मिलिजुली खेल्न यता आओ। युट्युबबाट निस्किएर हामीसँग आओ, थपडीमा बजाउँछ तिमी गीत गाऊ। कहिले कहीँ पौडी खेल्न खोलातिर जाऊँ, उत्तरी चाहिँ खेल्न हामी फुलबारीमा जाऊँ। भोक लाग्यो दिनु आमा मिठो फलफुल, मिठो मिठो केही खाए खेल्छौँ हामी खेल। धन्यवाद। धन्यवाद बालकवि साक्षातलाई। अब म फेरि अगाडि बढाउँछु कार्यक्रम। साक्षातको पनि पालो सकिसकेको छ, साक्षात दाहालको।
यसपछि अर्का कवि लियोना भट्टराईको पालो बाँकी छ। लियोन पो अघि सकिएको छ। लियोनालाई मैले आग्रह गरेँ, लियोना नानी फेरि भ्याली बाहिर हामी गयौँ। लियोना भट्टराई, लियोनाको अघि एउटै डिभाइसबाट हो, लियोन र लियोना। हजुर सुरु गर्नुहोस्। आदरणीय यहाँ उपस्थित सम्पूर्णमा म फेरि लियोना भट्टराई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम झरना सञ्चार माध्यमलाई हामीलाई सुनौलो अवसर प्रदान गर्नुभएकोमा धन्यवाद गर्छु। वास्तवमा भन्नुपर्दा आज म आफ्नो कविता देशको पहिचानको बारेमा प्रस्तुत गर्न भन्नुपर्दा हाम्रो देशलाई वीर गोर्खालीको देश भनेर पनि चिन्न सकिन्छ। हाम्रो देशको पहिचान अनेकौं छन्। राष्ट्रमा हाम्रो देशलाई, विश्वमा हाम्रो देशलाई चिन्न मुस्किल छैन, कठिन छैन। त्यही पहिचान मलाई कता लियोनाको समस्या भयो? देखिन त देखिँदैछ, भन्नुहोस्। यसो गरौँ, लियोना नानी एकछिन पर्खौँ, अहिले फेरि पालो आउला। नेट अलि सफल भएपछि म एकछिनमा फेरि बोलाउँछु। अलिकति सबल गर्नुहोस्, राम्रोसँग आउँछ अनि फेरि म बोलाउँछु। सम्बोधन नगरिकन, सम्बोधन अहिलेकै भयो, सिधै कविता वाचन गरौँ। म फेरि आग्रह गर्छु है त। म अब यसपछि अहिले आयो नेट। भिडियो अफ गर्दाखेरि नेट अलि स्ट्रङ हुन्छ कि आवाज सुनिन्छ कि? लियोना नानी प्रयास गर्नुहोस् त। भिडियो अफ गरेका बेला लियोना बोली हेर्नुहोस् त। हजुर भिडियो अफ गरेर भए पनि आवाज मात्रै सुन्यो भने पनि राम्रो हुन्थ्यो। हजुरको सामु आफ्नो देशको पहिचान गुम्यो कि कतै हरायो कि जस्तो महसुस भएर त्यही सन्दर्भलाई जोड्दै आफ्नो कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ चिनिएको मेरो देश कता हराएको छ। शान्ति छर्ने बुद्ध जन्मिएको देश नेपाल। शान्ति छर्ने बुद्ध जन्मिएको देश नेपाल। शान्ति खोज्ने बेला भइसकेको छ। शान्ति छर्ने बुद्ध जन्मिएको देश नेपाल। शान्ति खोज्ने बेला भइसकेको छ। भिरकुटीले बनाएको सम्बन्ध खोज्ने बेला भइसकेको छ। भिरकुटीले बनाएको सम्बन्ध खोज्ने बेला भइसकेको छ। अरनिकोले सानैले राम्रा चित्रकला प्रस्तुत गरे, पत्याउने गाह्रो भइसकेको छ। सीता जन्मिएको जनकपुर खोज्नुपर्छ कि जस्तो भइसकेको छ। सीता जन्मिएको जनकपुर खोज्नुपर्छ कि जस्तो भइसकेको छ। पृथ्वीनारायण शाहको 4 जात 36 वर्णको साझा फुलबारी हाम्रो देश नेपाल किताबमा नै सीमित होला जस्तो छ। भानुभक्त र घाँसीको कथा फेरि लेख्नुपर्ने भएको छ। भानुभक्त र घाँसीको कथा फेरि लेख्नुपर्ने भएको छ। शान्ति क्षेत्र नेपाल पत्ता लगाउन गाह्रो भइसकेको छ। सगरमाथाको देश चिन्न साह्रो भइसकेको छ। सगरमाथाको देश चिन्न साह्रो भइसकेको छ। आऊ साथी जुटौ हामी नेपाल सजाउन। आऊ साथी जुटौ हामी नेपाल सजाउन। हराउन लागेको देश नेपाल, हराउन लागेको देश नेपाल पत्ता लगाउन, पत्ता लगाउन। हस्त धन्यवाद। देश प्रेमको भावनाले भरिपूर्ण कविता, ओजपूर्ण कविता। धन्यवाद लियोना नानी। अब मलाई लाग्दैछ मैले प्रतिशा सत्यालको नाम लिएँ कि लिएको छैन? प्रतिशा सत्याल
कविता वाचन गर्नुभयो, छुट्नुभयो कि जस्तो लागेर हो? हजुर प्रजिसा हजुर मैले गरिसकेँ। ए गर्नुभयो, त्यसो भए कोही छुट्नु भएको छैन क्या र नाम दिएको मध्ये। अब एकजना प्रनिसा रेग्मीको पनि भइसकेको हो। अब एकजना कवि अन्तिमतिर पुगे जस्तो लाग्छ। कसैको छुट्यो भने भन्नुहोस् है मलाई। छुटेको छैन क्या र। अब सोइना दाहाल अन्तिम कवि जस्तो मलाई लाग्यो। सोइना दाहालको कविता वाचनपछि हामी आजको सुझाव र प्रेरणा हौसला प्राप्त गर्नेछौँ। मेरै छेउमा बस्नुहुने कवि सोइना दाहाललाई आफ्नो कविता वाचन गर्न आग्रह गरेँ। नमस्कार, म सोइना दाहाल, म कक्षा 5 मा पढ्छु। आज म तपाईहरुको सामु एउटा कविता लिई प्रस्तुत भएकी छु। मेरो कविताको शीर्षक छ मेरो देश। जनककी छोरी हुँ म कैलाशकुटी घर, सधैँभरि न्याय दिने रामशाहको भर। साथी मेरा अरनीको कला सिकाउँछन्, बुद्ध दाजै सधैँभरि शान्त पढाउँछन्। मेरी दिदी सीता सधैँ धैर्य सिकाउँछिन्, राम भेना बाआमाको मान सिकाउँछन्। गर्जने म डम्मरु हुँ भुक्ने कुकुर हैन, माया लाग्छ मेरै देशको अरु केही छैन। धन्यवाद। धन्यवाद। देशप्रेमको भावनाले भरिपूर्ण कविता। अब यसपछि म कार्यक्रमको अब हामी अन्तिममा आइसकेका छौँ। अन्तिम क्षणमा म सबैलाई धन्यवाद दिन्छु र अब आफ्ना मन्तव्यहरू, प्रेरणा, सुझाव सहितको मन्तव्य राखिदिनु हुनका लागि हाम्रो अभिभावक, बालबालिकाहरू, नानी बाबुहरूलाई म चिनाउँछु। लामो समयसम्म पढाउनु भयो, विद्यालयमा लामो समयसम्म पढाउनु भयो, प्रधानाध्यापकका रूपमा काम गर्नुभयो, नेपाल प्रज्ञा प्रतिष्ठानमा बाल साहित्य विभागको प्राज्ञका रूपमा काम गर्नुभयो। अहिले चाहिँ रिटायर्ड जीवनमा पनि धेरै पुस्तकहरू लेखिरहनु भएको छ। असाध्यै प्रेरक व्यक्तित्व हुनुहुन्छ नर्मदेश्वरी सत्याल म्याम। म उहाँलाई आफ्ना विचारसहित आग्रह गर्दछु। हस्त म्याम। म्युट हुनुहुन्छ हजुर म्याम, म्युट हुनुहुन्छ। आवाज आयो सर? आवाज आयो म्याम। आयो सुन्ने म्याम। ए हवस्। ल उपस्थित सम्पूर्णलाई एकमुष्ट अभिवादन। म पहिले चाहिँ बालबालिकासँग रम्छु। मैले पनि एउटा बाल कविता सुनाउँछु अनि मेरा मन्तव्यहरू केही भन्छु। अन्तिम कविका रूपमा म रहेँ है बालक भएर। मेरो कविताको शीर्षक छ घार्रा घुर्रा मदानी। अँगेनामा कुँडे छ, ढुङ्गाभरि दुध छ, दुध पिउँ कि मोही हो, कहिले त दही हो। घार्रा घुर्रा मदानी, पाछु मोही म पनि, नुहाउने घिउ हालेर खान्छु भात मुछेर। गाई भैँसी चराई, गोबर फाल्छु रमाई, पानी कुँडो दिएर ओछ्याउँछु सोतर्नी। पाडा बाछा बाँधेर घामतिर सारे, तिनको टाट्नाभरि घाँसले तिनको पेट भरे। घार्रा घुर्रा मदानी, पार्छु मोही म पनि, गोरा सुन्छ पोसिलो, बन्छ शरीर रसिलो। ठेकी हर्पे माझेर आँटी माथि सुकाए, आमा दङ्ग पर्नुभयो रम्दै बिदा मनाए। ठेकी हर्पे माझेर आँटी माथि सुकाए, आमा दङ्ग पर्नुभयो रम्दै बिदा मनाए। धन्यवाद। अब म सहभागी भाइ बहिनीहरूलाई, यस कार्यक्रमका संयोजन गर्नुहुनेहरूलाई मनमा लागेका छोटो केही कुराहरू भन्छु है छोटो रूपमा। सर्वप्रथम त गर्ने भन्दा गराउने ठुलो भन्छन्। धराना सञ्चारमा रहेर बाल साहित्यको संरक्षण गर्ने, बाल साहित्यलाई फलाउने फुलाउने, बच्चाहरूमा सद्भाव जोड्ने, बच्चाहरूलाई सक्रिय तुल्याउने उद्देश्यका साथ संयोजन गर्नुहुने सोमनाथ दाहालज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। र साथसाथै अहिलेको यस्तो लकडाउनको अवस्थामा, कोरोनाले सताइरहेको अवस्थामा हाम्रा बालबालिकाहरू पनि जतिसुकै नतड्पिउँ भन्दा पनि तड्पेर बसिरहेको अवस्था छ। काम गर्न जाने अभिभावक भएका घरमा त झन् काम गर्न जान्छन्, एक्लै बसेर अनलाइनमा सम्भव हुनेले अनलाइनमा पढ्नुपर्ने अवस्था छ। हामी ठुलालाई त कहिलेकाहीँ तर्कना नगरौँ भन्दा तर्कना लाग्छ भने बच्चाहरूलाई लाग्नु स्वाभाविक छ। यस्तै अवस्थामा पनि अघि
समसामयिकता टिपेका छन्, राष्ट्रियता बोलेका छन्। कविताहरूमा चाहिँ कहीँ पनि मैले खिन्नता प्रयोग भएको पाइनँ। एकदम सशक्त रूपमा एकदम प्रेरित भएर अहिलेको समयमा पनि यति उत्सुक भएर बालबालिकाहरूसँग हामीसँग जोडिएका छन्। म धेरै धेरै खुसी भएँ। म त नानी हो, तिम्रो कि हजुरआमा हो, आमा पनि होइन, दिदी पनि होइन, हजुरआमा भइसकेको अवस्था हो। म के भन्न चाहन्छु भने सिर्जना भन्ने कुरो चाहिँ सबभन्दा ठुलो हुन्छ। जुनसुकै कुरा सिर्जना गरे पनि त्यसमा पनि साहित्य सिर्जना भन्ने कुरो चाहिँ भाषाका चारै सिप सुनाइ, बोलाइ, पढाइ, लेखाइ एकै ठाउँ उजागर गर्न सक्ने, सिक्न सक्ने, सिप हासिल गर्ने, एक व्यक्तिको अर्को व्यक्तिलाई, अर्को व्यक्तिको अर्को व्यक्तिलाई कस्तो छ त शैली, भाषा शैली कस्तो छ, विचार कस्तो छ भनेर आदान प्रदान गराउन सक्ने क्षमता चाहिँ साहित्यमा हुन्छ। त्यसमा पनि छोटो मिठो रूपमा कवितामा हुन्छ, गीत कवितामा हुन्छ। र आजका कविताहरू मैले सुने सुरुदेखि अन्त्यसम्म नै 1 कक्षादेखि 9 कक्षाका सम्मका भाइ बहिनीहरूले आज कविता सुनाउनु भयो। म त साह्रै खुसी भएँ। यतिको उत्साहित भएर हामीलाई शुद्ध हौसला प्रदान गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। म अन्त्यमा म के भन्छु भने साहित्यले के गर्छ र भन्ने अभिभावकका छोराछोरी र साहित्यले चाहिँ ऊर्जाशील बनाउँछ है, सृजनात्मकतातिर डोर्याउँछ बच्चाहरूलाई भन्ने बाबुआमाका छोराछोरीमा धेरै वर्ष पढाउँदाको मेरो अनुभव आकाश पातालको फरक पाएँ। भन्न खोजेको के भने साहित्य लेख्ने मान्छे, सृजनातिर लाग्ने मान्छे, अर्थात् सबै साहित्य नै लेख्नुपर्छ भन्ने छैन, कलम चलाउने मान्छे जुन जुन आफ्नो विषयमा क्षमता छ, पछि गएर अब कता कता हामी लाग्छौँ, जुन विषय हामीले लिन्छौँ त्यही विषयमा कलम चलाउन हामी केन्द्रीकृत अवश्य समयले पार्छ नै, हामीलाई हुनु पनि पर्छ। कलम चलाउने मान्छेले चाहिँ संसार विजय गर्न सक्छ र हात हतियारले क्षणिक रूपमा विजय प्राप्त गरे जस्तो लाग्छ। हामी कलमले त कहिले गर्ला जस्तो लाग्छौँ, तर कलमले अहिलेसम्म हारेको कतै इतिहास छैन। र भाइ बहिनीहरूलाई सधैँ कलम चलाइरहनु, फुर्सदको समय आयो भने आफूलाई मनमा लागेका कुरा साहित्यका जुनसुकै विधामा होस् लेखिरहनु। कुनै दिन चाहिँ एकदम सफल हुन्छ। मैले भनिहालेँ सबैले साहित्यमै सफलता पाउँछन् भन्ने पनि छैन। पछि गएर जुनसुकै विषयमा भए पनि आफ्नो कलम चाहिँ त्यही विषयमा आफू लागेको विषयमा आफ्नो इच्छा र क्षमता अनुसार चलाइरहेपछि आफै क्षमता बन्छ। म धेरै फुरुङ्ग भएकी छु। नाति नातिनाले यस्तो राम्रोसँग सहभागिता जनाएर उत्साहित भएर कविता सुनाएकोमा फेरि पनि सहभागिता जनाउनु पर्छ भन्दै आभार व्यक्त गर्छु। हवस् त, धन्यवाद। धन्यवाद म्याम, साह्रै खुसी लाग्यो, आशीर्वाद लाग्यो। अब आगामी दिनहरूमा पनि हामी गर्दै जानेछौँ, यसरी नै कविता वाचनको कार्यक्रम गर्नेछौँ। अर्को जेठ महिना पनि गर्नेछौँ। कविता वाचन, कथा कथन, निबन्ध लेखन, साना साना लघु नाटकहरू, वक्तृता कला जस्ता क्रियाकलापहरूका माध्यमबाट बालबालिकाको प्रतिभा प्रस्फुटन गराउने भन्ने उद्देश्य हामीले राखेका छौँ। अहिले हामी लगभग परीक्षणकै रूपमा गरिरहेका छौँ। केही समय पश्चात हामीले पुरस्कारको पनि व्यवस्था सोचिसकेका छौँ। तुरुन्तै हामी पुरस्कारको व्यवस्था गर्नेछौँ। अहिले चाहिँ हामीले पुरस्कारको व्यवस्था गर्न सकिरहेका छैनौँ, प्रारम्भिक चरणमा छौँ। यसरी कमसेकम हामी जोडिन पाएका छौँ, हामी भेट हुन पाएका छौँ। यो विषम परिस्थितिमा एकले अर्कालाई सुन्न, जान्न, चिन्न पाएका छौँ। यसलाई अवसरका रूपमा लिउँ। अर्को पटक म फेरि आग्रह गर्छु, म फेरि बोलाउँछु, कविताका साथ उपस्थित हुनका लागि अनुरोध गर्दछु। आज यहाँ मैले सम्झनुपर्छ, यहाँ इप्सु पन्त सानी नानी, उहाँले पहिले कविता पनि लेख्नु भएको थियो, चित्र पनि बनाउनु भएको थियो क्या र उहाँ पनि आउनु भएको छ आज श्रोताका रूपमा, दर्शकका रूपमा हेर्नु भएको छ। दादालाई बहिनीलाई पनि लिएर आउनु भएको छ, बडो खुसी लागेको छ। अर्की एकजना नानी सम्पदा नेपाल पनि आउनु भएको छ, बहिनीलाई लिएर आउनु भएको छ क्या र सम्पदा नेपालले। अर्को पटक सम्पदा नेपालले पनि कविता पक्का लिएर आउनुहुनेछ, निबन्ध लिएर आउनुहुनेछ, कथा सुनाउनुहुनेछ भन्ने मैले आशा गरेको छु। र सबैलाई र हामी हाम्रा साथीहरूलाई पनि अरूलाई पनि बोलाउनेछौँ। धेरैभन्दा धेरैको एउटा परिवार, साझा परिवार बनाउनेछौँ, ठुलो परिवार बनाउनेछौँ, मिठा मिठा कुराकानी गर्नेछौँ। यसरी हामी हाम्रो प्रतिभा प्रस्फुटन गराउँदै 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 अरूलाई चिन्दै र आफू चिनिँदै अगाडि बढ्नेछौँ। यो उद्देश्यका साथ हामी आएका छौँ।
मलाई समयमा अलिकति डर लागेको थियो, समय मजाले बोल्न पाइयो, 40 मिनटको समय हामीलाई मजाले पुग्दो रहेछ। यही तरिकाले हामी अर्को पटक फेरि आउनेछौँ। यति भन्दै आइदिनु भएकोमा सबैलाई म धेरै धन्यवाद दिन्छु। यसमा अभिभावकहरूको ठुलो भूमिका छ। अभिभावकहरू सक्रिय हुनुपर्दो रहेछ। अभिभावकहरूले नै यहाँ ल्याइदिनु पर्ने हुन्छ। म फेरि पनि अभिभावकहरूलाई अर्को पटक ल्याइदिनु हुन आग्रह गर्दै आफ्ना नानी बाबुहरूलाई कविता रचनाका साथ उपस्थित हुनका लागि सहयोग गरिदिनु हुन आग्रह गर्दै आज बिदा चाहन्छु। हामी सबै बिदा हौँ अब। हस् त, नमस्कार। हस्, नमस्कार। साह्रै ठिक्क हो समय पनि। ठिक्कको भनौँ, साह्रै ठिक्क। म त सकिएला कि लागेको थियो, अब लगभग सिद्धियो अब त। ल ठिकै हो। कार्यक्रम राम्रो राम्रो हुन्छ, गर्दै जानुपर्छ। हुन्छ म्याम। अब निरन्तर हजुरको आशीर्वाद लिइरहेको छु म, निरन्तर। हस्।